सर्फेस रेन वाटर चाहिँ हामीले अन्डरग्राउन्डमा कसरी हामी सिम्पली डाइभर्जन गरेर गर्ने एउटा सिम्पल मेकानिजम हामीले ग्राउन्ड वाटर रिचार्ज भन्छौँ। लट्स अफ टेक्निकल एन्ड कम्प्लिकेटेड डेफिनेसन्स। पहिला सिम्पली एउटा चाहिँ त्यो कसरी हुन्छ भन्ने कुरा एउटा लोकस सिम्पल लोकस टेक्नोलोजीबाट गर्न सकिन्छ एट एनी प्लेस बाई एनी पिपल एट एनी पोइन्ट अफ टाइम। अर्को चाहिँ यसले चाहिँ हामीले अब एक्जिस्टिङ पोन्ड्सहरूलाई रिभाइभ पनि गर्न सकिन्छ। अर्को चाहिँ यो ट्रेन्चेस रेन गार्डन्स वेल्सहरूबाट पनि हामीले रिचार्ज गर्न सक्छौँ। र यसको लागि चाहिँ महत्त्वपूर्ण कुरा के हो भने वी निड अन्डरस्ट्यान्ड द जियोलोजी एन्ड सोइल क्यारेक्टरिस्टिक्स। र अब हामीले गरेको प्रायः चाहिँ लास्ट 2 इयर्समा 2-3 इयर्समा गरेको प्रायः रिचार्जिङ प्रोजेक्ट्सहरू चाहिँ मोरलेसन साबागाउँ फर्मेसन विच इज वान अफ द 4th फर्मेसन अफ काठमाडौँ भ्याली इन टर्म्स अफ हाइड्रोजियोलजिकली इज आर भेरी पोटेन्सियल फर रिचार्ज। वाटरले लास्ट 2-3 इयर्समा गरेको कुराहरू चाहिँ बेसिकली वाटर एउटा आफ्नो पोजिसनिङमा चाहिँ के छ भने यो करेन्ट स्ट्राटेजीमा वी हेभ टु वर्क विथ द प्राइभेट सेक्टर टु प्रमोट देम इन द सेक्टर भन्नेमा चाहिँ हाम्रो इनिसिएसन बेसिकली कोका-कोला फाउन्डेसनसँगको सहकार्यमा हो। र हजुर सबैलाई थाहा छ वाटर एज एन एनजिओ इज डज नट इम्प्लिमेन्ट इट्स ओन प्रोजेक्ट, इट इम्प्लिमेन्ट्स थ्रु पार्टनर। सो यो केसमा चाहिँ हाम्रो सहकारी गर्ने पार्टनर चाहिँ सेन्टर फर इन्टिग्रेटेड अर्बन डेभलपमेन्ट CID हुनुहुन्छ। सो बेसिकली हाम्रो यो चाहिँ के हो भने अब हजुरहरूलाई वाटरको बारे थाहा रहेछ। हाम्रो चाहिँ बेसिकली वाटरको एउटा स्ट्राटेजिक एप्रोच के हो भने पार्टनरसिप, इम्पावरमेन्ट र सेक्टर स्ट्रेन्थनिङ। यो 3टा हाम्रो स्ट्राटेजिक एप्रोचमा चाहिँ हामी काम गर्छौँ जुनसुकै काम गरे पनि। र बेसिकली यो रेन वाटर हार्भेस्टिङ र डाउन रिचार्ज पनि यही भित्र पर्छ। र अर्को चाहिँ फिलोसफी वाटर एडुकेसन वी हेभ टु डेमोन्स्ट्रेट एन्ड मेक देम एबल टु अन्डरस्ट्यान्ड बाई द पिपल एन्ड द सेक्टर सो द्याट दे कुड चेक अप एन्ड स्केल इट अप इन फर वाइडर एप्लिकेसन्स भनेर हामीले यसलाई भन्छौँ, जसलाई हामी डुइङ सम इन्फ्लुएन्सिङ रेस्ट भन्ने हाम्रो फिलोसफीबाट हामी गाइडेड छौँ। सो यो प्रोजेक्ट पनि त्यसैले चाहिँ ठुलो स्केलको नभए पनि केही चिज डेमोन्स्ट्रेबलको प्रोजेक्ट भएको हुनाले वी थट द्याट इट वुड बी बेटर टु सेयर विथ अल दिस सेक्टर प्रोफेसनल्स। र अर्को एउटा चाहिँ यो प्रोजेक्ट हामीले किन सानै भए पनि यसको इम्पोर्टेन्स छ भन्दाखेरि वाटरको जर्नी टुवर्ड्स वाटर म्यानेजमेन्ट फर वाटर सेक्युरिटी एन्ड क्लाइमेट रेसिडेन्टलाई चाहिँ यसले ठुलो माइने राख्छ हाम्रो जर्नीलाई। सो द्याट्स वाइ वी टुक इट इज अ भेरी इम्पोर्टेन्ट इनिसिएटिभ्स। यसै बेसिकली अब हामीले 3टा प्रोजेक्ट एरियामा चाहिँ लास्ट 2-3 इयर्समा काम गर्नु। एउटा रानीबारी फरेस्टमा, एउटा चाहिँ अन्डर प्रिभिलेज चाइल्ड एजुकेसन प्रोग्राम सानो थिममा, र रिसेन्टली हामीले राजदलगन आर्मी ब्यारेकमा चाहिँ हामीले यसको इम्प्लिमेन्टेसनहरू हामीले गऱ्यौँ। यो 2-3टा प्रोजेक्टको चाहिँ केही सिनप्सिस हो। म यहाँ सरलाई रिप्रेजेन्ट गर्न जमर्को गर्दैछु। यसमा के हो भन्दा के टेक्नोलोजी एडप्ट गर्यो भन्दा भेरी सिम्पल भेरी सिम्पल टेक्नोलोजी युज अफ ओपन स्पेसेस, सर्फेस ड्रेनेजेस अहिले कुरा आयो र एक्जिस्टिङ बिल्डिङ्स। के गर्छौँ भन्दाखेरि हामी यो चिज चाहिँ हेऱ्यो भने धेरैले मैले भने जसले पनि जति बेला जुनसुकै समय पनि रेप्लिकेट गर्न सक्छ। बेसिकली मोर फोकस वाज टु रिचार्ज स्यालो ग्राउन्ड वाटर अक्वाफर। यसमा के टेक्नोलोजिज हामीले इम्प्लोय गऱ्यौँ भन्दाखेरि एउटा चाहिँ रिचार्ज वेल्स अथवा रिचार्ज स्पेसिफिक फिल्टर च्याम्बर टु मेक स्योर द्याट वाट एभर वी इन्जेक्ट or divert water for underground should be safe or more or less quality water that doesn't pollute the groundwater. एउटा चाहिँ existing surface drainage लाई improvement गरेर not only for drainage purposes but also for aesthetic improvement. अर्को डिसिलिङ बेसिन बेसिकली यसको अब्जेक्टिभ सबैलाई थाहा नै छ। अर्को चाहिँ रिचार्ज ट्रेन्स बनाएर फ्लडिङ र त्यसको ल्यान्डस्लाइडलाई कसरी मिनिमाइज गरेर ट्रेन्स बनाएर चेक ड्याम्सहरू हामी रिचार्ज गर्न सक्छौँ। एउटा त रेन गार्डन इज न्यू कन्सेप्ट जस्तो लागेर हामीले सेयर गर्न खोज्यौँ। अब यो म यसमा धेरै जान्न टेक्निकलिटिजहरूमा रिचार्ज स्पिड के हो भन्ने कुरा भन्नु सबैलाई थाहा छ। दिस इज वाट वी अडप्टेड भन्ने खालि म तपाईँहरूलाई देखाउन मात्रै खोजेको। दिस इज रिचार्ज सिस्टम एन्ड द्याट्स हाउ वी डु इन्क्लुडिङ फिल्टर च्याम्बर्स। यो तपाईँको धक्कन भएको चाहिँ यो फिल्टर च्याम्बर्स हो। यो सर्फेस ड्रेनेज हामीले कसरी सर्फेस ड्रेनेजलाई युज गऱ्यौँ फर इम्प्रुभमेन्ट भनेर। दिस इज बेसिकली वी जस्ट रिसेन्टली डिड इन राजदल आर्मी ब्यारेक। These are distilling basins basically. It's a very interesting चीज हो सरलाई हुन सक्छ। This is how this is रानीबारी फरेस्टमा चाहिँ हामीले एउटा के एडप्ट गर्यौँ भने चाहिँ so there used to be huge flooding and swipe away of topsoil. So we thought that it would be better to have a drainage net
ट्रेन्स बनाएर ड्रेनेज बनाएर चाहिँ एउटा त्यहाँ गयो जसले गर्दा त्यसको लागि चाहिँ हामीले चेक ड्याम ब्याम्बू भेरी लो कस्ट मेटेरियल लोकल एभाइलेबल मेटेरियल्स चेक ड्याम युज गरेर त्यो फरेनर्स टप सोइल चाहिँ फसवे गर्न हाम्रो रोक्दै सो एट द सेम टाइम द्याट इज त्यति बेला पनि रिसर्च हुँदै जाने र त्यहाँको इन्भाइरोमेन्टलाई पनि कन्जर्भ हुने सो एट द सेम टाइम वी अल्सो मेड द्याट ट्रेन्स एज अ गार्डन सो रेन गार्डनको प्रमोसन हामी त्यसरी पनि गऱ्यौँ एउटा अर्को चाहिँ राजदलगञ्जमा देन वी युज त्यो आर्मीको चाहिँ वेटिङ प्लेस रहेछ त्यो पूर्जा रहेछ सो द्याट वाज भेरी अब त्यतिकै डिसमेन्टल गर्ने अवस्थामा रहेछ उहाँले सो द्याट वी थट द्याट वी विल बेटर यिनीहरूको चाहिँ यो वेटिङ प्लेसमा सो पिपल विल सी दिस एन्ड हाउ दे क्यान डु दिस भनेर हामीले त्यहाँ चाहिँ एउटा रेन गार्डन चाहिँ हामी यसरी एडप्ट गऱ्यौँ दिस एराउन्ड 170 to 200 स्क्वायर फिट होला यो अब यो मैले स्न्यापसट त्यो तिनवटा प्रोजेक्टको एक्टिभिटिज हामीले के गऱ्यौँ भन्ने हेरी के पनि गरेका छौँ जस्तै 6वटा रिसर्च मैले त्यो डिटेल चाहिँ जान्न के गऱ्यौँ भन्दाखेरि वी जस्ट रिसर्च विदिन 2 years 126,800 किलोलिटर वाटर अब यो तपाईँको कम्युनिटी फरेस्ट युजर्स ग्रुप र सानो टिमको चाहिँ अलरेडी भ्यालिडेटेड थर्ड पर्सनले भ्यालिडेटले थर्ड इन्स्टिट्युसनले भ्यालिडेट पनि गरिसक्यो इन मनसुन सिजन नाउ दिस थर्ड वान विच आई पुट इट इन रेड yet is yet to be validated by third entity. However, हामीले चाहिँ त्यसलाई इन्फिल्ट्रेसन टेस्टबाट भ्यालिडेट गरिसक्यौँ सो हामीले एडप्ट गरेको रिसर्च कोएफिसिएन्ट भन्दा पनि त्यहाँ धेरै पाइयो सो वी आर कन्फिडेन्ट द्याट वी कमिटेड फर 51,000 किलोलिटर अफ रिसर्च बट देयर विल बी मोर देन द्याट सो इन टर्म्स अफ कस्ट पनि त्यति होइन रिसर्चिङमा इट्स अराउन्ड तपाईँले हेर्नुभयो भने 160 to 287 रुपिस पर लिटर रिसर्चमा हामीले देख्यौँ र एट द सेम टाइम यो प्रोजेक्ट इनिसिएसन गरे बापत यस रानीबारी फरेस्ट युजर्स ग्रुपलाई चाहिँ अवार्ड पनि पाएको छ बिकज अफ द इनिसिएसन्स लाइक कन्जर्भ इन्भाइरोमेन्ट दे कन्ट्रिब्युटेड फर रिसर्च इन ग्राउन्ड वाटर एन्ड इन्भाइरोमेन्टल सस्टेनेन्समा चाहिँ उहाँहरूले त्यो प्रोजेक्ट दिस इज भेरी गुड एट द सेम टाइम पिपल आर द लोकल कम्युनिटिज आर सो बेनिफिटेड बिकज त्यहाँ हामीले त्यसको सिस्टमबाट वाटर फेसिलिटिज पनि प्रोभाइड गऱ्यौँ फ्रम रेन वाटर अब लेसन लर्न चाहिँ के हो भने अब यो इजी त छ त्यतिकै चाहिँ हामीले रिसर्च गर्नुहुन्न इट डजन्ट मेक सेन्स अलिकति टेक्निकलिटी चाहिँ हेर्नुपर्छ सो हाइड्रोलोजीको त्यो फिजिबल छ कि छैन त्यस कारण चाहिँ वाटर टेबलको डेप्थ हेर्नुपर्ला वी अल्सो निड टु थिङ्क अबाउट कस्ट इफेक्टिभनेस अल्सो सोइल क्यारेक्टरिस्टिक्स कस्तो छ प्रिफरेबली स्यान्डी सोइल र अर्को चाहिँ बेटर हायर सोइल पर्मेबिलिटी विल हेभ अ बेटर रिसर्च कोएफिसिएन्ट त्यो एउटा चाहिँ हो भने अर्को चाहिँ तपाईँको त्यो भयो भने एउटा टिपिकल मैले तपाईँलाई इन्फिल्ट्रेसन हाम्रो तिनटै प्रोजेक्टको एउटा टिपिकल बनाएर यहाँ पठाएको छु देखाएको छु त्यो भयो भने देन विल हेभ अ भेरी गुड रिसर्चिङ भनेर चाहिँ हामीले यहाँबाट गऱ्यौँ अर्को कुरा चाहिँ के गऱ्यौँ भने टेक्नोलोजी एडप्टेड हामीले जुन एडप्ट गऱ्यौँ अलरेडी कन्ट्रिब्युटेड रिचार्जिङ एरिया एउटा कन्टिन्युस इन्फ्लुएन्सर 26 आवर्समा हामीले इन्फ्लुएन्सर टेस्ट गर्दा 2 सेन्टिमिटर चाहिँ पानी बढेको देख्यो सो इट्स अ भेरी गुड इन्स्टेड अफ लिभिङ देम एज अ स्ट्याग्नेन्ट त्यसले चाहिँ यो चिजले पनि के भने यो गर्दाखेरि यो राम्रै कन्ट्रिब्युसन गर्दो रहेछ ग्राउन्ड रिचार्जिङमा भनेर हामीले एउटा देख्दा अर्को तपाईँले हेर्नुभयो भने दिस इज इट्स भेरी इन्ट्रेस्टिङ यो चाहिँ अहिले हामीले यो बेनिफिट्स जोन अफ राजदलगञ्जको त्यसको चाहिँ मैले भने मनसुनमा भ्यालिडेट गर्न बाँकी छ यो पहिलाको मनसुन भयो हेर्दाखेरि चाहिँ के देख्यो भने तपाईँले हेर्नुभयो भने प्री मनसुन र पोस्ट मनसुनको डेटा हेर्नुभयो भने मोरलेस स्ट्याग्नेन्ट देखिन्छ यसले के देखायो भने यसले के देखायो भने मोरलेस वाटर इज मेन्टेन ड्यू टु द रिचार्जिङ इफेक्ट देयर इज अ इफेक्ट people have been continuously withdrawing, exploiting the groundwater, but still the things are maintained. त्यसले गर्दाखेरि भने ग्राउन्ड वाटरलाई हामीले shallow ground फेरि it is we need to think we need mindful that this is shallow ground water aquifer. चाहिँ के हो भने यो गर्न सक्यौँ भने कमसे कम तपाईँको त्यो एरिया जुन राजदलगञ्जको एरिया जुन लगनखालको एरियामा हामीले टेस्ट गर्दाखेरि चाहिँ यो देख्यौँ सो इट्स भेरी हाइली एक्साइटेड फर अस सानो इफोर्टले चाहिँ त्यो मेन्टेन भइरहेछ र डिस्पाइट अफ हाउ मच वाटर हेज बिन विथड्रन र एक्सप्लोइटेड त्यो त अब हामीसँग त्यति डेटा भएन what we can see, despite of whatever amount has been withdrawn, does this help to maintain? Oh, lesson learned चाहिँ मैले यहाँ मिक्स गरेँ च्यालेन्जेस र लेसन लर्नलाई चाहिँ च्यालेन्ज लेसन लर्न गर्नुमा चाहिँ अलिकति मैले राख्ने चौमर्को गरेँ यसलाई मलाई माफ गरिदिनु होला यो चाहिँ के हो भने यो टेक्नोलोजी एडप्टेड रिचार्जिङ ग्राउन्ड वाटर चाहिँ कन्टिन्युस इम्प्लिमेन्टेसनले हेर्दाखेरि हामीले यसले चाहिँ कन्ट्रिब्युसन चाहिँ ग्राउन्ड वाटरमा रिचार्जलाई देखाएकै छ वाटर टेबल बढाएकै छ भन्ने कुरा हामीले अहिले ग्राफमा देख्यौँ अर्को कुरा चाहिँ केही नभए पनि कमसेकम प्री र पोस्ट मनसुनमा चाहिँ यसले वाटर लेभल चाहिँ मेन्टेन गरेको देख्यो विच मिन्स द्याट वाट एभर हेज बिन एक्सट्र्याक्टेड बाई द पिपल आर रिप्लेनिस्ड एभ्री इयर अर्को कुरा चाहिँ मैले भनिहालेँ प्री र पोस्ट टेस्टमा चाहिँ हामी इन्टरभेन्सन अघिमा चाहिँ
यो भिजिबिलिटी छ कि छैन भन्ने अन्डरस्ट्यान्ड हेर्नुपर्छ। ह्याप्याजार्डले हामीले चाहिँ ग्राउन्डमा रिचार्ज गर्न गयौँ भने के हुन सक्छ भने इन्स्टेड अफ ग्राउन्ड रिचार्जिङ द्याट विल जस्ट वर्क एज अ स्टोरेज। फर एक्जाम्पल मैले लास्ट 10 इयर्सभन्दा अगाडि 10-12 इयर्स एउटा स्टडी गरेको थिएँ ग्राउन्ड वाटरमा काठमाडौँ भ्यालीको। त्यसमा के देखियो भने चाहिँ वानको एरिया इज अ स्टोरेज ट्याङ्क। देयर विल नट बी एनी पोसिबिलिटिज अफ रिचार्जिङ बिकज अफ द जियोलोजिकल फर्मेसन। त्यस कारण चाहिँ हामीले कहाँ रिचार्ज गर्ने भन्ने कुरा चाहिँ इन्फिल्ट्रेसन टेस्ट, रिचार्जिङ कोअफिसियन्ट र इन्फिल्ट्रेसन कोअफिसियन्ट हेरेर हामीले गर्नुपर्ने हुन्छ। अदरवाइज इट मे नट बी वाइज बडी भन्ने यहाँ हामीले देख्यौँ र म तपाईँलाई ग्राफ पनि देखाउँ। अर्को कुरा चाहिँ र अब एउटा यसमा हामीले लर्निङ के देख्यौँ भने चाहिँ इन्फिल्ट्रेसन टेस्ट हामीले गर्दाखेरि जहिले पनि यो तपाईँको वाटरमा गएपछिमा देख्छौँ, तर इन्फिल्ट्रेसन गरेपछि साइड वालबाट हुन्छ, ल्याटरल पनि हुन्छ। इट्स भेरी डिफिकल्ट। हामीले कहिलेकाहीँ चाहिँ त्यो डिफिकल्ट मेजर गर्नुपर्ने भएको गर्दाखेरि डिफिकल्टी भएको हुनाले सो हामीले जति क्लेम गरे पनि त्योभन्दा बढी नै चाहिँ रिचार्ज भइरहेको हुन्छ। सो माई लर्निङ इज द्याट त्यो पर्टिकुलर वेलमा हामीले इन्फिल्ट्रेसन टेस्ट गर्नुभन्दा नियरेस्ट अब्जर्भेसन वेल बनाएर हामीले जुन रानीबारी र युसेपमा गऱ्यौँ, अहिले यो आर्मी ब्यारेक पनि हुँदैछ, त्यो गऱ्यो भने चाहिँ उसले तपाईँको एक्चुअल रिचार्ज भोल्युम चाहिँ त्यहाँबाट तपाईँको इन टर्म्स अफ वाटर टेबल कति बढ्यो भन्ने कुरा अब्जर्भेसन वेल्सले देखाउँछ। सो द्याट इज त्यो हामीले मोनिटरिङ जुन अहिले तपाईँले रानीबारी फरेस्ट रिजर्समा 3-4वटा मोनिटरिङ वेल्सबाट हामीले हेरेका थियौँ, त्यो एउटा लर्निङ। अर्को चाहिँ यो जुन सानो हाउसहोल्ड 400-500 हाउसहोल्डलाई पनि के एउटा कम्युनिटीलाई चाहिँ भयो भने यिनीहरूको एटलिस्ट अर्बन वाटर स्ट्रेस चाहिँ केही हदसम्म यसले चाहिँ रिलिफ पुऱ्याएको छ। आई वोन्ट से द्याट हेल्प देम टु कम आउट अफ देयर स्ट्रेस बट द्याट हेल्प देम टु मिनिमाइज देयर स्ट्रेस एउटा त्यो। र अर्को चाहिँ एउटा इन्ट्रेस्टिङ कुरा मलाई लागेको लो कस्ट टेक्नोलोजी भनेर हामीले त्यति इन्ट्रेस्ट नलिन सक्छौँ, तर द्याट म्याटर्स अ लट। यही चिज लो कस्ट टेक्नोलोजी, लो कस्ट मेटेरियल, लोकली अभाइलेबल ह्युमन रिसोर्सेस हेज बिन वेल युटिलाइज फर दिस प्रोजेक्ट्स। र हाम्रो हाइड्रोजियोलोजिकल फर्मेसन अनुसार चाहिँ गऱ्यो भने वी क्यान डु अ लट। र अर्को कुरा चाहिँ अब यो वाटरले मैले अघि नै भने तपाईँहरूलाई इम्पावरमेन्ट, पार्टनरसिप, स्ट्रक्चर स्ट्रेन्थिङको हिसाबमा वाटरले जति पनि हामीले यो इनिसिएटिभहरू गरेका छौँ द्याट विल बिकम अ बेसिस फर अल अफ अस सेक्टर प्रोफेसनल्स टु एडभोकेट फर द निड अफ पब्लिक एन्ड इन्स्टिट्युसनल ओपन स्पेसेस फर मल्टिपल पर्पज इन्क्लुडिङ ग्राउन्ड वाटर रिचार्ज। त्यसैले हाम्रो यसले पनि कता कन्ट्रिब्युट गर्छ भने अझ म यो मेरो यो प्रेजेन्समा मेरो 10 वर्ष अगाडिको 12 वर्ष अगाडिको रिसर्चमा लिङ्क गर्छु। त्यति बेला गरेको रिसर्चले के देखायो भने हाम्रो सर्टेन ओपन स्पेसेस आर भाइटल फर रिचार्जिङ सम अफ द स्टोन स्पाउट्स, ट्रेडिसनल वेल्स। त्यस कारण चाहिँ यो पब्लिक स्पेसेसहरू हामीले सकेसम्म कन्जर्भ गर्नु सक्यो। के सोच भन्नुभयो जस्तै स्मार्ट सिटी भने जस्तै यो गर्न सक्यो भने पुर्खाहरूलाई राखिरहेका धरोहरलाई पनि हामीले रिभाइभ गर्न सक्छौँ। अनि मैले घरमा चाहिँ एउटा इनार थियो, अनि मैले त्यसो 10 मिटर अगाडि एउटा इनार बनाएँ। त्यसमा चाहिँ मैले रेन वाटर जति पनि रेन वाटर आउँछ राखिदिन्छु र कहिले त्यो जस्तै 3 दिन लगाएर पानी पऱ्यो भने त्यो भरिन्छ। अनि त्यसपछि त्यो रिचार्ज हुन्छ जस्तो लाग्छ, तर कहाँ जान्छ थाहा छैन। तर म आज 5 वर्ष भइसक्यो, तर मेरो अर्को इनारमा चाहिँ पानी बढेकै छैन। खालि के भयो त? अब उहाँले भन्नुभयो जस्तो अघि एक सट्ट हजुरले त्यो वेलको बारेमा बोल्नुदाखेरि स्किप गर्नुभयो, मैले हेरिरहेको थिएँ। कुनै एउटा पाइप घुसारेको देखाउनु भएको थियो पिक्चरमा। कि त्यो यो मैले गरेको सही हो? हुन त हो, अरू दान गर्ने हाम्रो चलन छ भने अरूलाई फाइदा भयो होला। यसको लागि चाहिँ मैले स्पष्ट पारिदिनु अनुरोध गरेँ। धन्यवाद। ल मलाई चाहिँ रमाइलो लाग्यो। हाम्रो जोशी ड्रिलिङ कम्पनीको सरले सोध्नु भएको तपाईँको प्रेजेन्टेसनमा एउटा मैले छुट्याए चाहिँ थिएँ द मिट्स अफ रिचार्जिङ ग्राउन्ड वाटर भनेर नि। सायद उहाँले चाहिँ ठ्याक्कै त्यसैमा क्वेसन सोध्नुभयो कि मिट हो भन्ने कुरा। वाट इज द मिट इन रिचार्जिङ ग्राउन्ड वाटर? ग्राउन्ड वाटर इज अ डाइनेमिक फ्लो। ऊ चाहिँ कहिले पनि एकै ठाउँमा बस्दैन। र मैले अहिले तपाईँलाई सबैलाई एउटा अचम्म लागेर 2 सेन्टिमिटर वाटर टेबल चाहिँ बढ्यो भन्दा म पुरा गर्वको साथ प्रेजेन्ट गर्दै थिएँ। र तपाईँलाई 2 सेन्टिमिटर कति नै होला? सो आफ्नो स्केलमा हेर्नुहोस् न। इट डजन्ट मेक एनी सेन्स फर अ पर्टिकुलर इन्डिभिजुअल। बट इफ यु लुक एट अ होलिस्टिकली होल सानो ग्राउन्ड वाटर अक्युफरमा काठमाडौँको पार्टिकुलर त्यो मैले एउटा देखाएको एरियाको बिट रानीबारी बिट आर्मीको लगन खेलको एउटा एरियामा 2 सेन्टिमिटर बढ्नु भनेको जस्ट इमेजिन हाउ वाट्स द भोल्युम अफ वाटर द्याट हेज बिन रिचार्ज। मैले त क्यालकुलेसन गर्न सकिनँ होइन अहिलेको स्टेजमा, किन त्यो डेटा मैले हेर्नुपर्छ। त्यस कारण अहिले सरले भन्नुभएको मिथ चाहिँ के हो भने वाइ सुड आई रिचार्ज ग्राउन्ड वाटर इफ इट डजन्ट स्टे विदिन माई प्रेमिस, इफ इट गोज बियोन्ड माई प्रेमिस, डजन्ट मेक सेन्स टु मी। बट अल्टिमेटली आई एम विथड्रइङ वाटर फ्रम द ग्राउन्ड। त्यो 2 सेन्टिमिटर बढ्नु भनेको त मेरो ग्राउन्डमा पानी तान्नलाई मद्दतै पुर्याएको हो नि।
So it ultimately goes to the solar groundwater offer in particular formation, be it Chapagong, be it Pokhara, whatever. र हामी कहीँ न कहीँबाट तानिदिरहेका छौँ. सो यो चिज एजुकेसन चाहिँ हामीले गर्नुपर्छ. र म तपाईँलाई के भन्छ, आई एम डुइङ ग्राउन्ड वाटर रिचार्जिङ एन्ड रेन वाटर हार्भेस्टिङ फ्रम लास्ट 15 years इन मार्को. र मैले 40% पानी तिर्नु परेको छैन अहिलेको अवस्था. तर हामी रिचार्जिङ एज वेल. र मेरो घरमा पानीको त्यो इनारको पनि माथि आउँदैन. र व्हेन आई वाज किड, मेरो ट्रेडिसनल वेलमा आई क्यान पुट माई ह्यान्ड एन्ड टच द वाटर. अहिले आएर मेरो त्यो ट्रेडिसनल वेलमा कहिले पनि पानी पर्दैन. इभन आई एम रिचार्जिङ बिकज त्यति बेला म चान्स किट हुँदाखेरि चाहिँ मेरो घरतिर कसैको इनार छैन. अहिले देयर आर मोर देन 50-60 इनार्स. सो एभ्रिबडी इज गेटिङ वाटर. वाइ? सम अफ अस आर रिचार्जिङ. पानीको लेभल त घट्यो, तर द्याट्स वाइ आई थिङ्क त्यो मिथ चाहिँ के हो भने मैले रिचार्ज गरेर मैले पाएँ भने भइसक्यो दुध रिचार्जिङ. त्यसलाई हेर्नु, त्यो चाहिँ इन्डिभिजुअलिस्टिक एप्रोच हुन्छ. होलिस्टिक एप्रोच चाहिँ के हो भने मैले गरेर 2 सेन्टिमिटर बढ्यो भने मेरो होल एरियालाई त धेरैले पायो. 2 सेन्टिमिटरको इन टर्म्स अफ भोल्युम इज भेरी ह्युज.